अनि पेटमा पनि बच्चा छ भन्नुहुन्छ हजुर छ दर्शकबिन विदेशमा एकजना चेलीले पेट बोक्छ 6 महिनाको बच्चा पेटमा साथै नेपालमा आउँछ नेपाल आइसकेपछि अहिले 6 महिनाको बच्चा पेटमा छ दर्शकबिन तर ती पेट बकाउने ती केटा भागेको छ दर्शकबिन दर्शकबिन यो घटना हो अहिले हालसालैको र ती बहिनीसँग हामी कुरा गर्छौ वास्तवमा किन यसरी भयो त विदेशमा दर्शकबिन यो सब भिडियोमा बताउनेछौ यो भिडियो अन्तिम सम्म हेरि सक्दो शेयर गर्नु होला दर्शकबिन तिनजुरे अनलाइन टिभीमा स्वागत छ यहाँहरुलाई अब यो भिडियो हेर्नुहोस् उहाँ सम्पर्कविहीन हुनुको कारण चाहिँ के रहेछ त उहाँको घर परिवार फ्यामिली ब्याकग्राउन्ड के कस्तो हो बुझ्नु भएन तपाईँले खै घरमा छ होला सबै परिवार छ घर कहाँ हो त नवलपरासी त ठुलो ठाउँ हो कहाँनिर र नवलपरासी खै कुकुर मारा अरे के जाति भन्दै हुनुहुन्थ्यो त कति त्यो राम्रोसँग थाहा भएन दर्शकबिन आज हामी सुनसरी जिल्लाको तरारामा आइपुगेका छौँ र यहाँ मेरो साथमा एकजना दिदी बस्नुभएको छ उहाँ विदेशबाट नेपाल आउनुभयो साथमा गर्व पनि भयो उहाँको विदेशमा प्रेम परेको रहेछ प्रेममा चाहिँ पर्नु भएछन् र जब नेपाल आइसकेपछि उहाँको प्रेमी चाहिँ एकाएक फरार भएछन् के कारणले हो भन्ने विषयमा म उहाँसँगै सोध्न चाहेँ नमस्कार छ तपाईँलाई तपाईँ कुन देश जानुभएको थियो दुबई जानुभयो कति वर्ष बस्नु दुबई दुई वर्ष अनि दुई वर्ष बस्दाखेरि तपाईँले जुन फरार मान्छे के नाम अरे उहाँ सन्तोष गुरुङ हजुर उहाँसँग चाहिँ विदेशमै भेट भएको हजुर कुन ठाउँको मान्छे रहेछ नवलपरासी भन्नुहुन्थ्यो नवलपरासी हजुर अनि उहाँ चाहिँ किन भाग्नुभएको त खोइ यहाँबाट राम्रै सल्लाहले जानुभएको अब उता गएपछि सबै उसमा ब्लक हान्नुभयो त्यति कन्ट्याक्ट दिनुभयो किन थाहै भएन सँग जुन बेला रिलेसनमा बस्नुहुन्थ्यो तपाईँहरू दुईजना हुनुहुन्थ्यो होइन त्यतिखेर चाहिँ तपाईँहरूको बिहे हुने कुरा पनि थियो होला के भयो त उहाँले भन्नुभएको थियो पहिला सुरु अहिले एक वर्षसम्म मेरो पछि लाग्यो है मैले पत्याइनँ उसले उसको कुरा मैले वास्तै गरिनँ सँगै होइन कम्पनी एउटै हो काम गर्ने ठाउँ एउटै हो सँगै काम गर्नुपर्ने जतिखेर पनि पछि लाग्ने यस्तो उस्तो उसको दुःख कुरा जहिले सुनाउने अनि त्यसपछि पनि मैले वास्तव गर्न पछाडि अब लास्टै गरेपछि अब होला नि त जस्तो लागेर मैले अब उसलाई विश्वास गरेँ लास्ट त मैले उसलाई अब त्यही अब तिमीलाई मन पराउँछु माया गर्छु तिमी बिना बाँच्न सक्दिन अनि घरमा बुढी त छ तर बच्चा हुँदैन कहिले पनि उभएर बच्चै नहुने भन्नुभयो त्यो डिभोर्स भएको छ छैन के भन्नु के भन्नु तपाईँले सोध्नु भएन डिभोर्स भएको छैन त बच्चै नहुने हो 6-7 5-6 वर्ष भयो बिहे गरेको बच्चै नहुने छ भन्नु अनि तपाईँ नरुनु कि अनि त्यस पछाडि उहाँले तपाईँसँग रिलेसनमा भइसकेपछि नेपाल गएर बिहे गर्छु गर्दिनँ के भन्नुभयो जसरी भए पनि मिलाएर राख्छु भन्नुभएको जस्तो सुकै अवस्था आए पनि म भोग्न तयार छु जेलै जानु परे पनि म जान्छु तर त कहिले तिमीलाई बिचली बनाउँदिनँ भन्नुभएको छ तपाईँ विदेशबाट आउनुभएको कति भयो 6 महिना 7 महिना हुनलाई जब गर्व बस्यो त्यस पछाडि नेपाल निस्किनु भयो थाहै थिएन त्यस्तो गर्व छ भनेर यहीँ आएर उतैबाट भन्नुभएको थियो गर्व बस्यो भने जस्तो सुकै अवस्थामा नफाल मेरो बच्चा मलाई चाहिन्छ भन्नुभएको थियो के नाम अरे त्यो केटाको सन्तोष गुरुङ अनि उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको चाहिँ किन यता तपाईँको घरमा चाहिँ आउनु भएन सासू ससुरालाई चाहिँ भेट्नु भएन उहाँले भेट्नु भएको सबै परिवार भेट्नु भयो ऊ जुन 10मा आएको उताबाट म कति दिन बस्नुभयो जुन 10मा आएर उताबाट फ्लाइट थियो जुन 10मा अनि 12
12 तारिख यहाँ आइपुगे थियो अनि मैले त्यतिखेर नि भनेको घर जानु पहिला घरमा सबै मिलाएर मात्र मसँग आउनु नआउनु पहिला घरै जानु भने कति भने मैले त मान्नु भएन म आउने बेला मेरो बाटो छेक छ त्यसरी भनेर के भन्नु अनि बाटो अनि किन उहाँले नि सोच्नु पर्दैन थियो त्यतिखेर अनि तपाईँसँग बिहे गर्छु भन्दाखेरि अब नेपालमा त दुईवटा बिहे गर्न त अहिले त मनाइ छ पाइँदैन जस्तो सुख अवस्था आए पनि म बच्चाको लागि मिलाएर राख्छु जसरी भए पनि मिलाउँछु भन्नुभएको थियो अहिले सम्पर्कमा नआउनु भएको छ कति दिन भयो आज 22-23 दिन भयो अब अनि उहाँ अब नवलपरासी तपाईँ यता पूर्वको होइन सुनसरीको उहाँ उतै उता नवलपरासीको मान्छे अब बच्चा अब दिनदिनै पेटको बच्चा त त्यो छेक्ने कुरा त आउँदैन अब पछि बच्चा त बाहिर निस्किन्छ जसरी पनि बिजोग त अब तपाईँको पो देखेँ त मैले त यहाँ आएर पनि अब सल्लाह र राम्रो त्यस्तै भनेर जानु 10-12 दिन जान्छु सबैको मिलाएर आउँछु नगर त हराएको छ नगर त बनाउँछु घरमा सबै मिलाएर आउँछु भन्नुभएको छ अनि उहाँको जेठी श्रीमतीसँग तपाईँको कुरा भयो कि भएन ऊ गइकन मैले फोन गर्दाखेरि एकचोटि उसले जतिखेर फोन गर्दा नि उसले उठायो उठाउँथ्यो को भनेर भन्थ्यो सन्तोषलाई सोध्नु मैले चाहिँ भनेको थिएँ को सन्तोष कस्तो सन्तोष भन्दै भन्दा त मैले केही पनि भनेन त्यति कारण त्यसपछि अब त्यतिकै त्यति दुई दिन बोल्यो मसँग यहाँबाट गएर त्यसपछि भनेको थियो उसले सबै थाहा पाएर उसले रिसाएर छ झगडा गरिरहेछ तिमीले कल नगर म मिलाएर आफै कल गर्छु भन्नुभएको थियो त्यसपछि त्यतिकै कन्ट्याक्ट दिनुहुने सबैमा अफ गरेर त्यतिकै अनि त्यस पछाडि तपाईँको चाहिँ नि मेरो यहाँ बिजोग हुन्छ के गरेको यो कि पहिल्यै भन्नु पर्थ्यो कि पछि नलाग्नु पर्थ्यो भनेर भन्नुभएन भनेको सबै यहाँ हुँदाखेरि सबै परिवार दिदीहरूले आमाहरूले पनि सम्झाउनु भएको किन कुन उसले यस्तो गर्नुभएको घरमा परिवार छ अरे किन त्यस्तो भन्दाखेरि केही नै हुँदैन कहिले त्यस्तो नराम्रो हुँदैन जसरी भए पनि म सम्हाल्छु मिलाउँछु भन्नुभएको तर नि तपाईँको पनि नि अलिकति कता कता गल्ती चाहिँ मैले देखेँ क्या अब उहाँको श्रीमती छ भन्ने कुरो थाहा भयो होला उहाँको बच्चा बच्ची भएन होला श्रीमतीसँग टुटफुट के कसो होला तर पनि कानुनी रूपमा चाहिँ क्लियर छ छैन राम्रोसँग बुझेर मात्रै तपाईँले चाहिँ आफ्नो शरीर सुम्पिनुपर्ने हो नि त मैले उसलाई कति सम्झाएको त्यस्तो परिवार त्यस बच्चै हुँदैन भने जानु चेकअपहरू गराउनु त्यस्तो गराउनु अनि त्यसपछि मात्रै भयो भने अब बरु राम्रो साथी बन्नु बोल्नु त्यस्तो मसँग तर त्यस्तो कुरा नगर्नु भने कतिसम्म मैले सम्झाएको र पनि एक वर्षसम्म पछि लागेको लागै भयो जतिखेर पनि त्यस्तै कुरा गर्ने जतिखेर पनि पछि लाग्ने त्यही भएर अनि जति पछि लागे भन्दैमा चाहिँ तपाईँले त्यहाँ विदेशमा पनि त यो मान्छे चाहिँ पछि लागे यसलाई चाहिँ उपचार के अरे कारवाही गर्नु पऱ्यो यसले चाहिँ मेरो जिन्दगीमा चाहिँ अलिकति नकारात्मक कुराहरूले गर्दा मेरो भोलि गएर जिन्दगी पनि तहस नहस हुन सक्छ भन्ने खालको कुराहरू त त्यहाँ उता विदेशमा पनि तपाईँले चाहिँ कसैले भनेको भए त उसलाई त साइड लाउन सकिन्थ्यो नि त त्यस्तो गर्न सकेन अब हेर्नु त तपाईँको बिजोग भएन हो कि न भन्नु त बिजोग भएन बिजोग तपाईँ यो नेपाल आएर यसरी रुनुपर्छ आफ्नो चाहिँ दुःख हुन्छ है पीडा हुन्छ भन्ने सोच्नु भएको थियो होला त्यतिखेर तपाईँले पहिल्यै सोच्नु पर्थ्यो क्या विदेशमै हुँदाखेरि मैले सोचेको पनि उसले धेरै भनेको पनि धेरै सम्झाएको पनि र पनि उसले पत्ता होइन म जसरी भने मिलाउँछु त्यस्तो हुँदैन कहिले नराम्रो हुँदैन भने सबै उसको म्यासेजहरू फोन कलहरू सबै छ मसँग तपाईँहरू एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो कि कस्तो हजुर एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो हजुर एउटै कम्पनी बस्नु चाहिँ कस्तो छुट्टा छुट्टै कि सँगै बस्नु छुट्टै छुट्टै हामी अब लेडिज कम्बुजमा बसेको अकोमोडेसनमा उनीहरू जेन्ट्समा अनि तपाईँहरूको त्यो छुट्टा छुट्टै बस्यो भन्दा नि रिलेसन चाहिँ कस्तो त्यही बसेको ठाउँमा आउँथ्यो तपाईँ बसेको ठाउँमा छुट्टीको बेला भेट हुन्थ्यो कहिलेकाहीँ छुट्टीको बेला हजुर अनि तपाईँले आफ्नो घरमा पनि भन्नुभएन मेरो चाहिँ यस्तो यस्तो छ यस्तो यस्तो खालको केटा छ यसरी हाम्रो सल्लाह भएको छ भनेर घरमा चाहिँ सल्लाह गर्नुभयो कि भएन तपाईँले चाहिँ बहिनीले चाहिँ भनेको थियो बहिनीले गाली गरिरहेको थियो उसलाई पनि बहिनीले पनि सोधेको अरे त्यस्तो त कहिले त्यस्तो हुँदैन नराम्रो हुँदैन मेरो बच्चाको लागि जस्तो सुकै पनि अवस्थामा म तयार छु भोग्न तयार छु जेल जानु परे पनि जान्छु भनेर भन्नुभयो अब हेर्नु है अब तपाईँ
ले अब उहाँसँग बिहे गरौँ भन्दा नि उहाँको जेठी श्रीमती छ होइन उता बच्चा बच्ची छ कि छैन छैन रहेछ अहिले चाहिँ छैन अहिले चाहिँ अझै पनि छैन जेठी श्रीमतीको बच्चा बच्ची नै नहुने हो कि नहुने भन्नुभएको उहाँले त अब नहुने हो भने त मेडिकल रिपोर्ट त्यस्तो केही हुन्छ नि त मैले भनेको चेकअपहरू गराउनु पहिला नै अब धामी झाँक्री जे पनि हुन्छ अब त्यस्तो हुन्छ अरे त्यो किन गराउँदा भइहाल्छ नि किन भन्दाखेरि हुँदैन हुने हुँदै हुँदैन हुँदैन जे जति गरे पनि हुँदैन भन्नुभएको थियो अनि तपाईँले चाहिँ खोज्नु भएन यदि ल बच्चा बच्ची हुँदैन भने म मेडिकल रिपोर्ट हेर्छु अनि मात्रै म तपाईँसँग चाहिँ बस्न तयार हुन्छु भनेर चाहिँ भन्नुभयो त्यस्तो भएन अहिलेको जमानामा त धेरै दिमाग पो लाउनुपर्छ त कतिले के गरिरहन्छ कतिले के गरे हुन्छ जिन्दगीको कुरा हो जिन्दगीको सवाल हो अब हेर्नु त तपाईँ त्यो मान्छे अब फरार भयो तपाईँको जिन्दगी अब झुर्नु पनि भएन डुबेन अब भन्नुहोस् त तपाईँले अब विदेश जाने बेलामा के सोचेर जानुभएको थियो भन्नुहोस् त विदेश जाने बेला के सोचेर जानुभएको थियो त्यतिखेर विदेश जाने बेला जो पनि अब कमाउनु सपना बोकेर जानुभएको थियो नि कमाउँछु अब राम्रो आफ्नो लाइफ बनाउँछु भनेर अनि तपाईँको लाइफ त अनि के भयो त्यो तपाईँले अब यही दिन देख्नको लागि विदेश जानुभएको थियो हेर्नुहोस् है म गल्ती केटाको मात्रै होइन यहाँ गल्ती केटीको पनि म थोरै चाहिँ देखेँ होइन तपाईँले आफ्नो शरीर हो आफ्नो जिन्दगी हो कसैसँग चाहिँ आफ्नो जिन्दगी चल्छ चल्दैन त्यो आफूले बुझ्ने कुरा हो नि दिदी हो कि भन्नु त दर्शकबिन सन्तोष गुरुङ नवलपरासी जिल्लाको उहाँले नाम दिनुभयो हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ उहाँलाई देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा गएर पनि सम्पर्क राखिदिनु होला उहाँ फरार हुनुहुन्छ विदेशमा हुँदा उहाँलाई जे जे भनेर ललाइ फकाइ गरेर अहिले उहाँको पेटमा छ छ महिनाको बच्चा हुर्किरहेको छ तर अहिले उक्त व्यक्ति फरार छन् ती व्यक्ति एक किसिमले हेर्नु भने त अपराधी हो उहाँलाई विभिन्न किसिमको मुद्दाहरू लाग्छ अहिले हामी भिडियोको स्क्रिन अगाडि नबनाउँला तर उहाँलाई मुद्दा 100% लाग्छ उहाँ जहाँ लुके पनि जस्तो अवस्थामा भए पनि कानुनले पानी मुनि गए पनि छाड्दैन र यसरी चाहिँ अर्काको छोरी चेलीलाई चाहिँ पेट बोकाएर हिँड्ने मान्छे चाहिँ अपराधी नै हो उनलाई कुनै पनि हालतमा चाहिँ छोड्नु चाहिँ हुँदैन कसरी हुन्छ कानुनी रूपमा कानुनी दायरामा चाहिँ ल्याउनु पर्ने हामीले आवश्यकता देख्यौँ यदि तपाईँको सन्तोष गुरुङ उहाँले यो भिडियो हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ के भन्नु के भनेर जानुभएको थियो किन हराउनु भयो भन्छ त्यत्रो मेरो अवस्था देखेर थाहा हुँदा हुँदै किन त्यस्तो कन्ठ्याक बिनुभयो भने अनि उहाँको जेठी श्रीमतीले के अब कान्छी श्रीमती ल्यायो बच्चा भयो भने के स्वीकार्ने नस्वीकार्ने तपाईँहरूसँगै मिलेर बस्ने नबस्ने अब कानुनले त तपाईँहरूलाई अब मिलाउन त सक्दैन हेर्नुहोस् है कानुनले कहिले पनि दुईवटा बिहे गर त भन्दैन होइन के सल्लाह भएको थियो उहाँको श्रीमतीसँग चाहिँ त्यस्तो केही पनि सल्लाह पाएन तपाईँले आफ्नो अब श्रीमानलाई त सोध्नु भयो होला नि त होइन सन्तोषजीलाई त सोध्नु भयो होला नि त तपाईँले तपाईँको श्रीमतीले के भन्दैछ कसो भन्दैछ के हुँदैछ कुराकानी के सोध्नु त भयो होला तपाईँले के सोध्नु भएन केही सोध्नु भएन केही भनेन उसले चाहिँ भनेको थियो अब यहाँ त्यहाँ दुबईको कम्पनी राम्रो छ होइन अर्को अब मलेसिया राम्रो कम्पनी भएकोमा जान्छु तिमीले छुट्टै यतै घर बनाइदिन्छु उताको घर उसले नै छोडिदिन्छु जसरी हुन्छ तिमीलाई मिलाएर राख्छु भन्नुभएको थियो मिलाएर राख्छु भन्नुभयो अनि मिलाएर राख्ने मान्छेले त मिलाएर राख्नु पऱ्यो नि त यसरी भागेर त समस्याको समाधान त हुँदैन हो कि त्यही भन्नुभएको उहाँले मिलाएर राख्यो भने तपाईँ बस्ने होइन यस उहाँले मिलाएर राख्नु पऱ्यो पहिलो कुरो त्यही उसले भनेअनुसार सबै कुरा होस् गरोस् केही पनि भन्दिनँ के भनेको थियो उहाँले चाहिँ त्यही अब जसरी भए पनि मिलाउँछु त्यस्तो नराम्रो हुन दिन्न जसरी भए पनि तिमीलाई दुःख दिन्न भनिरहेको थियो अनि दुःख नदिएर अनि अहिले त अनि तपाईँ रुँदै हिँड्नु भएको छ
यो चाहिँ के हो उसले थाहा होला के गर्यो कसो कुन मनले कुन शब्दले कुन मुखले बोल्यो त्यसैले थाहा होला तपाईँले पनि सोच्नु पर्थ्यो के कोही मान्छेसँग तपाईँको जिन्दगी चल्छ चल्दैन यो व्यक्ति कस्तो मान्छे व्यक्ति हो वा फटाफो हो कि होइन विदेश जस्तो ठाउँमा भेटिएको मान्छे होइन एक वर्षसम्म सँगै काम गरौँ त कहिले मैले त्यस्तो सोचेको थिइनँ अरूभन्दा बेग्लै थियो त्यही भएर मैले विश्वास गरेको थिएँ उसको कुरामा उसको साथीहरूले पनि त्यस्तै भन्छ के भयो त्यस्तो मान्छे आफै परिवर्तन हुँदा हामीले अचम्म लागिरहेछ भन्छ उसको साथीहरूले कन्ट्याक्ट गराइदिनु न भन्दाखेरि पनि बोल्नै मान्दैन अरे मेरो नाम लिने बित्तिकै फ्यामिलीसँग बसिरहेको छु पछि कुरा गर्छु भन्दै तारिहाल्छ अरे मैले कति उसको साथीहरू यहाँ त्यो सन्तोष भाइ बहिनीको बुढासँग नि कन्ट्याक्ट गरी मागेँ अनि दुबईमै हुने त्यो दाइहरूसँग नि गरी मागेँ मेरो कुन नाम आउने बित्तिकै म फ्यामिलीसँग चाहिँ पछि कुरा गर्छु भनेर डरिहाल्छ अनि ऊ फ्यामिली भएको मान्छेहरूले त अरू पर केटीहरूसँग यसरी तपाईँसँग सम्बन्ध राख्दै गर्दा होइन फ्यामिली भएको मान्छे हो राख्नु त नमिल्ने हो तर राखिहाल्नु भयो त कसरी मिलाउने भन्ने विषयमा त उहाँको हातको कुरो हो नि त के होइन भन्नु त यसरी मिडियामा आइराख्नुपर्ने आवश्यकता थिएन होला त्यही भनेको मैले पहिला चाहिँ अब त्यो एड गरिसकेपछि अहिले चाहिँ फ्यामिलीसँग डराएर लुकेर बसेर कतिसम्म बस्नुहुन्छ किन अब त्यसो अब एकचोटि मात्र कन्ट्याक्टमा आएँ सबै कुराबाट भनिदिन्छु भनेको केही पनि कन्ट्याक्टमै आउने मान्दैन मसँग त तारियो तार्यो तर उसको साथीहरूसँग पनि तारिन्छ अरे म मेरो नाम आउने बित्तिकै अब एउटा कुरो नि तपाईँलाई उहाँको उतापट्टि बच्चा बच्ची छैन भन्नु होइन सन्तोष गुरुङले त्यसो भन्यो नि होइन तपाईँले खुद आँखाले त देखेको छैन नि होइन बा छ कि बा छोराछोरी छैन के छ ग्यारेन्टी अब फोटोहरू हेर्दाखेरि टिकटकहरूमा हेर्दाखेरि खै छैन जस्तो लाग्छ अब त्यो त अब खोइ उसैले थाहा बा छ कि तपाईँले देख्नु भएको छ उहाँको घर देख्नु भएको छ अनि के छ ग्यारेन्टी बा बच्चा छ कि हो कि नभन्नु त अब यहाँ कुनै कुरोको ग्यारेन्टी रह्यो त न तपाईँ प्रत्यक्ष उहाँको घरमा जानुभएको छैन होइन उहाँ तपाईँको अब सासु ससुरा तपाईँको चाहिँ आफन्त नाताको त कसो हुन्छ जोडिन्छन् कसैले भेट्नु भएको छैन नि उहाँको दाजुभाइको कसो छ छैन चिन्जानै फोटोमा चाहिँ सबै हेरेको छु तर मान्छे चिनेको हेरेको छैन पटक्सेर भेटेको छैन कसै दर्शकबिन दुबईबाट हाम्रो चेली भर्खरै मात्रै आउनुभयो उहाँको पेटमा छ महिनाको गर्भ छ र सन्तोष गुरुङले चाहिँ जुन सन्तोष गुरुङ फ्रार छ उहाँको चाहिँ छ महिनाको चाहिँ यहाँ नासो बोकेर चाहिँ हाम्रो चेली यहाँ आज मिडियामा आउनुभएको छ उहाँ चाहिँ अहिले फ्रार हुनुभएको छ सम्पर्कविहीन हुनुभएको छ भनेर उहाँले भन्नुभएको छ मैले अघि पनि भने उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ देखेको खण्डमा नजिकैको प्रहरी प्रशासन अथवा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको यस विषयबाट